हेलो एवरीबडी, मैले चाहिँ आज यो एउटा सानो भिडियो बनाइरहेको छु। अलिकति केही कुराहरू भन्नु मन थियो। आई कुड हेभ रिटन इन फेसबुक पोस्ट होइन, तर पनि कस्तो लाइक भन्दाखेरि जति क्लियरिटी आउँछ कुराहरूमा, जति आफ्नो त्यो हुन्छ नि फिलिङ्सहरू, जति बोलेर भन्न सक्छ मैले लेखेर भन्न नसकौँ होला, र पढ्न भन्दा पनि भिडियो हेर्नलाई चाहिँ कति सजिलो हुन्छ नि त सबैजनालाई। त्यही भएर मैले चाहिँ भिडियो बनाइरहेको छु आज। र मलाई चिन्नेहरूलाई, मलाई चिन्ने र मसँग रेगुलर कन्ट्याक्टमा भइराख्नु भएकोहरूलाई त थाहा नै छ, मलाई भर्खरै कोरोना भएर म चाहिँ निको भएको छु। आज चाहिँ इट्स बिन लाइक 15 days होला होइन, म र मेरो रुममेटलाई चाहिँ सँगै हामी चाहिँ कलेजमा, अरू हाम्रो कलेजमा प्रोग्राम थियो, त्यसमा चाहिँ अरू कलेज, अरू 14 different कलेजेसहरूबाट आउनुभएको थियो। अब त्यही भिडमै होला सायद होइन, हामीलाई पनि कोरोना पोजिटिभ भयो, र त्यो एउटा मोमेन्ट म अलिकति थोरै चाहिँ यसकै बारेमा भन्न चाहन्छु कि हामी अब इन्डियामा छौँ होइन, सबैलाई थाहा छ त्यो कुरा, र हामी चाहिँ दुईजनै रुममा, हामी रुममेट र म नै पोजिटिभ आयौँ कि एकैचोटि। के सुरुमा चाहिँ मलाई सिम्टम्स आयो होइन फर्स्टमा चाहिँ, तर मलाई चाहिँ रिकरेन्ट फ्यारेन्जाइटिस भइरहेको कारणले गर्दा मैले सोचेँ कि त्यो चाहिँ जस्ट अब एउटा नर्मल फ्यारेन्जाइटिस या कुनै सिजनल फ्लू होला, किनभने मैले त्यो दिन कोक खाएको थिएँ, मलाई युजली कोक खानु हुँदैन थियो, र तै पनि मलाई कोक खाइसकेपछि मैले चाहिँ सिम्टम्स लाइक हुन्छ नि एक्सपिरियन्स गरेँ। सो मलाई लाग्यो कि त्यो चाहिँ फ्यारेन्जाइटिसै होला, तर दुई दिनसम्म मलाई एकदम फिभर आयो। त्यो दिनसम्म चाहिँ मेरो रुममेट दिपिका दिदीलाई चाहिँ केही पनि सिम्टम्स आएको थिएन, र दुई दिनपछि अब दिदीलाई चाहिँ अलिअलि हुन्छ नि खसखस हुन थाल्यो त्यो घाँटीमा, अनि दुई दिनपछि होइन फिभर आइराखेको छ, अब यस्तो बेलामा किन चान्स लिने भनेर हामीले चाहिँ कलेजमै PCR गरायौँ है। अनि त्यसपछि दुईजना गराउनु जाँदाखेरि त्यो दिन त रिजल्ट आएन, दुईजनाले नै गरायौँ त्यो दिन गराउँदाखेरि, अनि एकैचोटि बेलुकी चाहिँ हाम्रो त्यो दिनको भोलिपल्ट मलाई फिभरहरू आइरहेको छ, ममा सिम्टम्सहरू छ। मलाई मेनली मेरो सिम्टम्सहरू भन्नुभन्दा फिभर आयो, 102-103 पुग्यो मेरो फिभर, त्यसपछि भनेको रनी नोज भयो होइन, स्निजिङ एकदम एक्सट्रिम, मेरो यो बाहिर यो एउटा लेयर त मेरो नाकको उक्केको थियो कि, जति मैले जति सिङ्गान बुसिरहन्छु नि उक्केकै थियो लिटरली। अनि त्यसपछि मलाई घाँटी दुख्ने एकदमै त्यो भयो, मेरो चाहिँ सिम्टम्सहरूको कुरा गर्नुपर्दा। अनि त्यसपछि बेलुकी हाम्रो रिपोर्ट आयो भोलिपल्टको बेलुकी एकैछिन, त लाइक फर इन्स्ट्यान्ट चाहिँ फर्स्टमा चाहिँ दिदीको मोबाइलमा मेसेज आयो कि पोजिटिभ भनेर, त्यसपछि म चाहिँ वासरुममा थिएँ, म वासरुममा निस्किँदा खुट्टा थर्र काम हो कि पोजिटिभ भनेपछि त एकैछिन चाहिँ कस्तो भयो कि मनमा, तर पनि मैले आफूलाई यति चाहिँ के सम्झायो भने म टाढा छु, मेरो मलाई केयर गर्न कोही पनि छैन, किनभने दिदी पनि पोजिटिभ आइसकेपछि सी इज इक्वली अ भिक्टिम है, म पनि इक्वली अ भिक्टिम, त्यो दुईजनाले एकअर्काको केयर गर्नुपर्ने छ। अब अहिले यहाँ आत्तिएर या हुन्छ नि मलाई यस्तो ओ माई गड कोरोना भनेर धेरै एक्जाजरेट गर्नुभन्दा कसरी हुन्छ, आफूलाई चाहिँ इमोसनली चाहिँ स्टेबल राख्नु चाहिँ द्याट वाज द मेन थिङ त्यो बेलाको लागि। सो दिदी पनि काइन्ड अफ त्यो एकदम इमोसनल्ली त्यो विक खालको मान्छे हुनुहुन्न, सी इज अल्सो ए स्ट्रङ काइन्ड अफ पर्सन लाइक मी। अब म आफूले आफूलाई स्ट्रङ त भन्नु खोजेको होइन, तर म अलिकति इमोसनली ब्यालेन्स चाहिँ खालको मान्छु आफूलाई। सो दिदी पनि काइन्ड अफ त्यस्तै हुनुहुन्थ्यो, र त्यही पनि दिदीलाई पनि मैले भने दिदी हामी आत्तिनु चाहिँ हुँदैन है, आत्तिनु चाहिँ हुँदैन है भनेर भनिरहेको थिएँ। सो इन द्याट अब मैले आफूमा पनि आत्तिनु चाहिँ हुँदैन भनेर म आफूले आफूलाई सम्झाइरहेको थिएँ, र 10 मिनट चाहिँ अलिकति कस्तो गाह्रो भयो कि ओ माई गड आई एम ह्याभिङ कोरोना भनेर, अब त्यो अलिकति हुन्छ नि 10 मिनटलाई चाहिँ कस्तो भयो मलाई। त्यसपछि मैले सोचेँ म ज्वरो आएकोहरू त अब हुन्छ नि, मलाई रिकरेन्ट फ्यारेन्जाइटिस भइरहेको कारणले गर्दा घरमा पनि अब ज्वरो आएकोहरू चाहिँ थाहा थियो, तर कोरोना भनेर चाहिँ थाहा थिएन, र मैले चाहिँ घरमा भन्नु अहिले ठिक होइन जस्तो लाग्यो, किनभने मैले रोजनलाई त भनिरहेको थिएँ कन्सटेन्टली मलाई यस्तो छ उस्तो छ भनेर, तर ऊ पनि यदि हेल्थ पर्सनल थिएन भने चाहिँ म उसलाई पनि भन्दिनँ थिएँ होला कि म पोजिटिभ आएँ भनेर। उसलाई चाहिँ अब हेल्थ पर्सनल हो, र उसलाई त मैले टचमै हुनु पऱ्यो नि त होइन, किन कस्तो छ के छ, नभए त फ्यामिली मेम्बरहरू एकदम आत्तिने हुन्छ क्या, मामा बाबा मम्मी ड्याडीहरू सबैजना आत्तिनुहुन्छ। त्यही भएर मैले चाहिँ फ्यामिलीलाई चाहिँ नभन्ने भनेर मैले चाहिँ फ्यामिलीलाई भनिनँ, पोजिटिभ आएपछि पनि भनिनँ, रोजनलाई चाहिँ भनेँ, अनि मैले उसलाई पनि प्रमिस गराएँ कि नभन्नु अहिले कसैलाई पनि, ठिक भइहाल्छ अब भनेर। अनि त्यसपछि त्यस्तो भइसकेपछि अब दुईजना बस्छौँ यो होस्टेलभरिमा, फेरि कसैलाई चिन्दिनौँ कि हामी, कोहीसँग हामी टचमै छैनौँ, कन्ट्याक्टमै छैनौँ कि हामी होस्टेलको कोहीसँग पनि, किनभने जति अरू हामी अरू जति साथीहरू छ उनीहरू चाहिँ बाहिरको होस्टेलमा छ, अर्को होस्टेलमा छ, अनि अब इन्डियन साथीहरू आफ्नो घरबाट आउँछ। सो अब हामी त दुईजनै अब भिक्टिम भइसकेपछि त एउटा खाना बनाउनुदेखि लिएर जो एउटा रुममा पनि कति गाह्रो हुन्छ है, दुईजना भिक्टिम भइसकेपछि, अनि हामीले चाहिँ आफ्नो साथीहरूलाई
मतलब जो जो टच में हम उसे अब पीसीआर करना भनम है को हम टच में मैम जीजा होहाँ हमीर यो भो हमें इन्फर्म गये तर मैं फेसबुकमें लिखे हो इफ म नेपाल में थे म पोजिटिव छु तर कें भनी रहने क्योंकि म कोईसंग टचमें थी ये मैं भनी सके थे सो ते भैस हमें पोजिटिव आइसको भनी सके अब हामीसँग अब दुईजना अब सब्जी पनि थिएन क्या एउटा सब्जी या खानेकुरा के हुन्छ नि अब त हामी बाहिर त निस्किन मिलेन नि त दुईजना पोजिटिभ भनिसकेपछि त अनि हामीले साथीहरुलाई कल मात्रै गरेको थियौँ हामीलाई यस्तो भयो भनेर तर देख लाइक म यसमा चाहिँ म जति थ्याङ्क यू भने पनि म भन्न सक्दिनँ क्या उनीहरूलाई त्यो उनीहरूले जति गर्यो हाम्रो लागि हामी पोजिटिभ सुन्न साथ एउटा साथीले कल गरेर तिमीहरूलाई के मेडिसिन चाहिन्छ अब के चाहिन्छ भन् म तलसम्म राखिदिन्छु डोरसम्म राखिदिएर जान्छु भनेर ऊ टाढाको थियो स्कुटीमा आएर फर्स्ट डे उसले मेडिसिनहरू राखेर गयो अनि त्यसपछि हाम्रो अरू साथीहरू जो होस्टेलमा अर्को होस्टेलमा बसिरहेको थियो उनीहरूले पनि अब के चाहिन्छ तिमीहरूलाई लिस्ट बना सब्जीहरूदेखि लिएर इम्पोर्टेन्ट गुड्सहरू के छ त्यो हामी सबै ल्याइदिन्छौँ भन्यो उनीहरूले पनि त्यसपछि भोलिपल्ट उनीहरूले सबै सामानहरू ल्याइदियो क्या हामीले लिस्ट बनाएर दिउँ यस्तो यस्तो अब हामी त बाहिर जानु मिलेन 15 दिनलाई त सो अनि सबै उनीहरूले ल्याइदियो अनि त्यसपछि अब खानाहरू पकाउनलाई पनि साथीहरूले अब के गर्ने खानाहरू तिमीहरूलाई गाह्रो हुन्छ भनेर सोधिराखेन होइन होइन हामी आफै पकाउँछौँ भनिरहेको थियौँ तर द्याट्स सो स्विट अफ देम होइन उनीहरूले आफै रोटीहरू बनाएर खाना बनाएर सब्जी बनाएर बाहिरसम्म ल्याएर राखिदियो अर्कै होस्टेलबाट अब यहीँ होस्टेल भयो त ल इट्स नथिङ बिग डिल कि पल्लो रुमबाट ओल्लो रुममा ल्याइदियो भन्नुलाई त्यो ठुलो कुरा हुँदैन थियो होला होइन तर पनि उनीहरू त्यति टाढा बसेर त्यति टाढा भएर पनि उनीहरूले हाम्रो लागि सब्जी रोटीहरू बनाएर सबै थोक बनाएर ल्याएर राखिदिन्थ्यो कहिले एउटा साथीहरूले एउटा ग्रुप अफ फ्रेन्ड छ जो हाम्रो नेपालीहरू नै साथीहरू उनीहरूले एक दिन बनाइदियो अर्को दिन भनेको अर्को इन्डियन साथीहरू छ दुईजना उनीहरूले बनाइदियो त्यसरी मलाई कस्तो अब एक्सपेक्टेसन त थियो म पनि अब मेरो साथीहरूलाई गाह्रो भएको बेला म गर्थेँ होला तर कति कस्तो बियोन्ड माई एक्सपेक्टेसन के अरू अरू साथीहरूले पनि कन्सटेन्टली कल गरिराख्ने ज जसले थाहा पायो होइन कन्सटेन्टली कलहरू गरिराख्ने मेसेजहरू गरिराख्ने कस्तो त्यो एउटा अ काइन्ड अफ म अलरेडी साइकोलोजिकली त म स्ट्रङै थिएँ त बट स्टिल उनी हामी इमोसनली स्ट्रङै थियौँ तर उनीहरूको त्यो काइन्डनेसले गरेर झन् ओ माई गड अब मसँग यस्तो साथीहरू छ मसँग यस्तो मान्छेहरू छ केही गाह्रो पऱ्यो भने पनि त अब त्यो नथाहा पाउँदासम्म रहेछ कि जस्तै ला अब कसले गरिदिन्छ ला कसले ल्याइदिन्छ भन्ने थाहा नपाउँदासम्म आफूलाई अलिकति गाह्रो अब त्यो सुनेर अलिकति कसो प्यानिक भयो जस्तो हुन्थ्यो तर अब जब उनीहरूले टाइम टाइममा कल गरिराख्ने होइन सोधिराख्ने कस्तो छ के छ भनेर त्यो उनीहरूले त्यो आफ्नो साइडबाट उनीहरूले आफ्नो रेस्पोन्सिबिलिटी आफ्नो त्यो देखाइसकेपछि चाहिँ हामीलाई पनि अलिकति ए ल तिनीहरू छ है उनीहरू छ है भन्ने भइराख्यो है सो म यही भिडियोबाट मेरो साथीहरूलाई पनि एकदम धेरै धेरै थ्याङ्क यू सो मच भन्न चाहन्छु जस्तो साथीहरू भन्नुभयो अञ्जली जुनी पूनम सुकन्या त्यसपछि दीक्षा दिव्या उनीहरूले चाहिँ कविता कन्टिन्युसली कलहरू गरिराखेर सोधिराख्यो सिम्टम्सहरू दिदीमा पनि देखिन थाल्यो दिदीको सिम्टम्सहरू चाहिँ अब फिभर चाहिँ दिदीलाई माइल्ड साइडमै थियो फिभर चाहिँ हो अब एउटै रुममा भएर पनि हाम्रो सिम्टम्सहरू सबै फरक फरक थियो क्या दिदीलाई चाहिँ एकदम एक्सट्रिम कफ थियो त्यसपछि रनी नोज थियो दिदीको पनि फिभर चाहिँ एकदम माइल्ड साइडमा थियो जस्तै दिदीको चाहिँ 99 भन्दा एक्सिट भएन है 99 भन्दा एक्सिट भएन अनि त्यसपछि मेरो चाहिँ फिभर एकदमै हाई थियो अनि त्यसपछि दिदीलाई पनि अब अर्को टाइप काइन्ड अफ दिदीको चाहिँ अब अर्को टाइपको मेडिसिन भयो मेरो अर्को टाइप अफ मेडिसिन भयो अनि हामीले चाहिँ मेडिसिनहरू लिइराख्यौँ मेन कुरा म यो भिडियो जसले पनि हेर्दै हुनुहुन्छ म जस्ट तपाईँहरूलाई कोरोना भयो भने पनि एक फर्स्ट थिङ भनेको प्यानिक नहुने सेकेन्ड थिङ भनेको तपाईँहरूले कहिले खाना चाहिँ नछोड्नु होला जस्तै मिल स्किप नगर्ने क्या खाना खान मन लागोस् नलागोस् खाना चाहिँ टन्नै खाने त्यसपछि म अब इभन हामी कोरोना भएर पनि अहिले स्टिल वी आर लाइक हुन्छ नि हेल्दी के अझै पनि हामी मोटै छौँ नत्र कोरोना भइसकेपछि मान्छेहरू एकदम दुब्लाउने त्यो देखिरहेको हुन्छ हामीले एक दिन पनि मिल छोडेनौँ कि एक दिन पनि खाना छोडेनौँ उल्टो ज्यादा खाना खाइराख्यौँ होइन त्यसपछि भनेको मेडिकेसन थर्डमा भनेको मेडिकेसन आफ्नो लिइरहने सेकेन्डमा भनेको मिल स्किप नगर्ने फर्स्टमा थियो नि प्यानिक नहुने त्यसपछि भनेको अर्को कुरा रेगुलर स्टिम चाहिँ हामी दिनमा दुई तिनपल्ट नै लिइरहन्थ्यौँ होइन विक्स हाल्थ्यौँ स्टिम लिन्थ्यौँ त्यसपछि भनेको गार्गल फिफ्थमा भनेको गार्गल है त्यसपछि काडा पानीहरू जति पनि छ त्यो बेसार हालेर खाने ओर्ने त्यो सबै खाइराख्ने के त्यसलाई हुन्छ नि पानीको सिप्स चाहिँ लिइरहने डिहाइड्रेटेड चाहिँ कहिले आफ्नो बडीलाई बनाउँदै नबनाउने त्यसपछि सिप्सहरू पानीको तातो पानीहरू तताएर राखिरहने आफ्नै छेउमा लिइराख्ने अनि पानीहरू त्यसरी खाइराख्ने के यति कुराहरू भयो भने चाहिँ यु विल ओभरकम के एकदम छिटो नै किनभने इन्डियामा हामी त इन्डियामा छौँ होइन इन्डियामै भएर पनि अब अहिले त नयाँ स्ट्रेन आइरहेको छ यताउति यता भन्छ तर हामीलाई त्यस्तो
धेरै त्यो हुन्छ नि गाह्रो हामीले फिल आफूले नगरेर पनि होला हैन त्यो भएर त्यस्तो धेरै गाह्रो भयो जस्तो लागेन हुन त फिभर आउँदा सबै हुँदा गाह्रो हुन्छ तर हामीले गाह्रो मानिनम त्यही भएर तपाईहरुलाई पनि यदि संक्रमित हुनुहुन्छ या फ्यामिलीमा कोही संक्रमित छ भने फर्स्ट एन्ड फर्स्ट थिङ भनेको चाहिँ नहात्तिने नै मैले चाहिँ त्यही भन्छु र हामीले चाहिँ फर्स्ट डोज अफ भ्याक्सिन चाहिँ लगाएको थियौँ दुई जनाले नै एउटा एउटा डोज लगाएको थियौँ तर पनि भ्याक्सिन लाउने बित्तिकै पनि त इम्युनिटी गेन हुँदैन त्यो सबैलाई थाहा छ त्यही भएर पनि अब अहिले भ्याक्सिन आई लाएको मान्छेहरूलाई पनि भइरहेको छ होइन त्यसपछि मलाई अर्को भन्न मन लागेको कुरा चाहिँ यो दौरानमा चाहिँ तपाईँहरूले जति सकिन्छ न्युजहरू अभोइड गर्नुहोस् हो एकदमै बढेको छ कोरोना सबैले थाहा छ तर न्युजहरू जब हेरिराखिन्छ नि साइकोलोजिकल्ली पनि एकदमै विक बनाउँछ त्यो कुराले चाहिँ त्यही भएर जे आउँछ फेसबुकमा पत्याउने बिलिभ गर्ने न्युजहरू हेर्ने त्यो चाहिँ धेरै धेरै चाहिँ हुन्छ नि अलिकति यो बेलामा चिन्ता भएर पनि होला आफ्नो पनि सिम्टम्सहरू के भएको सर्च गरिन्छ गुगल गरिन्छ त्यो कुराहरू सबै एभोइड गर्ने है त्यही भएर न्युजहरू चाहिँ जति सकिन्छ कम हेर्नु र आफूले आफूलाई चाहिँ एकदम स्ट्रङ राख्नु यो पनि एउटा फेज हो सेकेन्ड वेभ पनि हामी फेरि पनि पार गर्नेछौँ जब चाहिँ मलाई सबै सिम्टम्सहरू चाहिँ हराउन थालिसकेको थियो विकनेस त एकदमै हुन्छ धेरै नै हुन्छ विकनेस अनि मैले घरमा भने तर अब अलरेडी उहाँहरूले मलाई अब फाइन देखिरहनु भएको छ नि त त्यसको कारणले गर्दा उहाँहरूलाई पनि अलिकति एक्सेप्ट गर्न सजिलो भयो र मैले यो भिडियो आज मेन चाहिँ किन बनाएको भन्दा त्यसपछि अब यता हुन्छ कुरा उता हुन्छ है सबैजनाले थाहा पाउनु उहाँहरूले मलाई यति धेरै टेक्स्ट कलहरू गरिरहनु भएको छ सो उहाँहरूलाई सबैलाई मैले अब एउटै कुरा भन्दा अब हुन्छ नि त है त्यही भएर मैले चाहिँ सबैलाई भिडियोको थ्रुबाट म एकदम फाइन छु हामी राम्रोसँग बसिरहेको छौँ अब हाम्रो बारेमा त्यस्तो धेरै चिन्ता नगर्नु एकदम अहिले हामी सेफ छौँ अब निस्किँदा झनै हामी धेरै केयर फुल हुन्छौँ भनेर पनि यो पानी पर्न थाल्यो यो भिडियो बनाइरहेको छु र सबैलाई त्यही हो एकदम धेरै धेरै थ्याङ्क यू एउटा मेसेजले पनि कति धेरै ऊर्जा दिन्छ यस्तो बेलामा जतिजनाले मेसेज गर्नुभएको छ कल गर्नुभएको छ एकदम धेरै मनबाट धेरै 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 धन्यवाद भन्न चाहन्छु सबैजना राम्रोसँग बस्नु होला स्टे सेफ एभ्री वान मास्क लगाइराख्ने डबल मास्क लाउने सकिन्छ भने सेनिटाइज गरिराख्ने हातलाई एभ्री 10-20 मिनट्समा जे जे छुनु भएको छ त्यो छुइसकेपछि यही हो थ्याङ्क यू सो मच एभ्रिबडी